केटीभी समाचारका सहप्रायोजक हाम्रो पसल अ युनाइटेड मनी ट्रस्ट। अन्त्येष्टि कार्यको सूचना। खरसाङ फाटक डाँडा निवासी स्वर्गीय प्रज्वल शर्माको गत 8 सितम्बर 2020 का दिन निधन भएको थियो। यस दुःखद क्षणमा दाह संस्कारमा उपस्थिति दिनुहुने सम्पूर्ण महानुभाव एवं संवेदना बाँड्न उपस्थित हुने सबै आफन्तजन, इष्टमित्र, शुभचिन्तक सबैप्रति शोकाकुल परिवारबाट आभार प्रकट गर्दछ। साथै 20 सितम्बर 2020 आइतबारका दिन नयाँ बजार खरसाङ स्थित टाउन हलमा श्रद्धाञ्जली अर्पणको निम्ति कार्यक्रम सम्पन्न गरिने तय भएको छ। तसर्थ उक्त दिन हजुरहरूलाई उपस्थित भइदिन हुन हार्दिक अनुरोध गरिन्छ। विनीत डाक्टर रोहित शर्मा बाबा, अनिता शर्मा आमा, पेक्षा दिवास्कर छेत्री दिदी भेनाजु, माइसा छेत्री भान्जी एवं सम्पूर्ण शोकित शर्मा परिवार। सम्पर्क नम्बर 9434085228 अनि 9563490545। अन्त्येष्टि कार्यको सूचना। हाम्री अति प्रिय आमा मायादेवी तामाङ शर्माको गत 8 सेप्टेम्बर 2020 को दिन निधन भएको थियो। उनको अन्त्येष्टि कार्य आगामी 21 सेप्टेम्बर 2020 को दिन निज निवास एचएल दीक्षित रोड लेप्चा म्युजियम नजिक सम्पन्न हुने भएको छ। यसर्थ उनको शवयात्रामा सामेल तथा शोकित परिवारप्रति संवेदना प्रकट गर्नुहुने सम्पूर्ण आफन्तजन, इष्टमित्र एवं शुभचिन्तकहरूलाई उपस्थित भई आत्मा शान्तिको कामना गरिदिनु हुन निवेदन गर्दछौँ। विनीत, रविन तामाङ, प्रवीण तामाङ छोराहरू तुलसी तामाङ, लनम तामाङ, बुहारीहरू लक्ष्मी शर्मा प्रधान, छोरी रेखमणि प्रधान, ज्वाइँ निश्चल, अभिनय, निमा, नमन, नातिहरू एवं सम्पूर्ण शोकाकुल परिवार। अन्त्येष्टि कार्यको सूचना। कालेबुङ अस्पतालका अवकाशप्राप्त कर्मचारी तथा एक असल कलाकार, नाट्यशिल्पी अनि विशेष रूपमा भानुपाला नाटकमा पुलिसको भूमिका निर्वाह गरेर ख्याति कमाएका इस्टमेन रोड नियर प्यारामाउन्ट स्कुल निवासी टिका प्रसाद घिमिरेको गत 14 सितम्बरको दिन आकस्मिक निधन भएको छ। उनी कलकत्ता स्थित एक निजी अस्पतालमा उपचाराधीन अवस्थामा थिए। उनी धेरै समयदेखि किडनी रोगले ग्रस्त बनेका थिए। उनको दाह संस्कार कलकत्तामा नै सकेर सपरिवार अहिले घर आएका छन् अनि आगामी बुधबार सपरिवारको क्वारेन्टाइन समाप्त हुनेछ। यस सूचना मार्फत समस्त आफन्त, इष्टमित्र अनि शुभचिन्तकहरूलाई, परिवारका सदस्यहरूलाई भेट्न चाहेमा उहाँहरू घर आउन सक्ने सूचित गरिन्छ। यसरी टिका प्रसाद घिमिरेको अन्त्येष्टि कार्य आगामी 26 सितम्बरको दिन निज वासस्थान इस्टमेन रोड प्यारामाउन्ट स्कुल नजिकै सम्पन्न हुने भएको छ। समस्त इष्टमित्र, आफन्त अनि शुभचिन्तकहरूलाई उपस्थित भई मृत आत्माको शान्तिको कामना गरिदिनु हुन विनम्र निवेदन गरिन्छ। विनीत हेमलता घिमिरे, पत्नी सृजना घिमिरे, सृष्टि घिमिरे, शिवानी घिमिरे, छोरीहरू, ज्वाइँ, नाता नातिनीहरू अनि सम्पूर्ण शोकाकुल परिवार। नमस्कार, केटीभी समाचारमा यहाँलाई स्वागत। सर्वप्रथम आजका प्रमुख समाचारहरू। प्रमुख समाचारका सहप्रायोजक वर्लिया हुन्डे, सिवक रोड, सिलिगुडी। 3 BHK अनि 4 BHK फ्ल्याटको लागि सम्पर्क गर्नुहोस् कस्मोस भ्याली, BSF रोड नियर सालुगडा गुम्बा। टेक हिल कल सेन्टर कालिम्पोङ। हाम्रो बजार कालिम्पोङ अनलाइन डेलिभरी सर्भिस। रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर, आरसिमेन्ट्री रोड कालिम्पोङ। क्यालिबर अप्टिकल्स, कम्प्युटराइज्ड डिजिटल आई टेस्टिङ सेन्टर कालिम्पोङ। सौर्याज टेलिकम, मोबाइल सेल्स एन्ड सर्भिस, पोजिट कञ्चन सिनेमा हल कालिम्पोङ। कृष्ण मार्बल पोजिट, डेभिड ग्यास, 10th माइल कालिम्पोङ। माई इलेक्ट्रोनिक्स मेन रोड कालिम्पोङ, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। सांसद राजु विष्टले आज संसदमा उठाए दार्जिलिङ पहाडको स्थायी राजनैतिक समाधानको प्रक्रिया छिटो गरिनुपर्ने माग।
आगामी 21 सितम्बर राज्यको मुख्यमन्त्री आउने उत्तर बङ्गालको भ्रमणमा कोभिडको प्रकोपलाई मध्यनजर गरेर स्वागत गरिने अनि पहाडको समस्या समाधानको निम्ति बात गर्ने हिलटीएमसीको भनाइ। ग्राउन्ड अध्यक्ष मन घिसिङसँग पोखरेबुङ शाखाका युवाहरूको भेट। चिया बगानको बोनसको विषय लिएर मालिक पक्ष अनि जोइन्ट फोरमको भर्चुअल सभा सम्पन्न। बन्द लङ्ग्यू चिया बगानको श्रमिकहरूको न्यायको निम्ति विभिन्न ठाउँहरूमा जोइन्ट फोरमको ज्ञापन। अनि निम्बोङ ग्राम पञ्चायत अन्तर्गत लोवर पेम्बुवासीले सरकारी मिलाइको कुनै आशा नगरिकन आफूहरू हिँड्ने लगभग 2 किलोमिटर सडकको मर्मती गरे आफै। सांसद राजु विष्टले आज संसदमा पहाडको स्थायी राजनैतिक समाधानको माग उठाएका छन्। उनले आफूहरूको दलले चुनावी संकल्प पत्रमा पनि राखिसकेको यस क्षेत्रको स्थायी राजनैतिक समाधानको मागलाई सुनिश्चित गर्ने प्रक्रियालाई तीव्रता प्रदान गरिनुपर्ने आवाज उठाएको बताएका छन्। दार्जिलिङका सांसद राजु विष्टले आज संसदमा बोल्दै दार्जिलिङ पहाड तराई डुवर्स क्षेत्रका जनताका दीर्घ प्रतीक्षित माग पूरा गर्नको लागि स्थायी राजनीतिक समाधान सुनिश्चित गर्ने प्रक्रियालाई तीव्रता प्रदान गर्न केन्द्र सरकार समक्ष अनुरोध गरेका छन्। उनले संसदमा बोल्दै भनेका छन्, पहिले असम्भव ठानेका मुद्दाहरूको सफलतापूर्वक समाधान देशका प्रधानमन्त्री नरेन्द्र मोदीजीको नेतृत्वमा सरकारद्वारा गरिएको सबैलाई विदित नै छ। अनुच्छेद 370 समाप्त गरिनु, बोडोल्यान्ड समस्याको समाधान र अहिलेसम्म अवहेलित रहेका पूर्वोत्तर क्षेत्रका विकासको तीव्र गतिलाई देखेर गोर्खाल्यान्ड सम्बन्धी मुद्दा पनि चाँडै नै समाधान हुने ठूलो आशा यस दार्जिलिङ पहाड क्षेत्रका जनतामा जागेको छ भनी उनले संसदमा बताएका छन्। उनले संसदमा गोर्खाल्यान्ड राज्यको माग दार्जिलिङ पहाड तराई डुवर्सको जनताको दीर्घ प्रतीक्षित माग हो भन्ने तथ्यलाई मध्यनजर गरेर गहन रूपमा लिने अनुरोध पनि गरेका छन्। उनले संसदमा भनेका छन् कि यस क्षेत्रमा विगत 1988 र 2011 मा सरकारले दार्जिलिङ गोर्खा पार्वत्य परिषद अनि गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन जस्ता अर्ध स्वायत्त निकायहरू गठन गरेर प्रयोग गरेको थियो, तर दुवै प्रयोग जनताको आकांक्षाहरूको पूरा गर्न असफल भएको छ। उनले थप भनेका छन् कि यस क्षेत्रका जनताको माग राष्ट्रिय सुरक्षाको परिप्रेक्ष्यमा यो क्षेत्रको महत्त्वलाई ध्यानमा राख्दै भारतीय जनता पार्टीले 2019 को आफ्नो सङ्कल्प पत्रमा पनि दीर्घ प्रतीक्षित मागहरूको स्थायी राजनीतिक समाधान खोज्ने दृढ सङ्कल्प गरेको थियो। त्यसैले उनले संसदलाई यो क्षेत्रको जनताको दीर्घ प्रतीक्षित मागहरूको स्थायी राजनीतिक समाधान गरिनु, यस चिकन नेक क्षेत्रमा शान्ति, समृद्धि र प्रगतिको सूत्रपात गर्नको लागि मात्र नभएर यसबाट 1.5 करोड भारतीय गोर्खाको चिनारी, भाषा र संस्कृतिको संरक्षण पनि सुनिश्चित हुनेछ भनी बताएका छन्। उनले यस क्षेत्रको यस दीर्घकालीन मागको स्थायी राजनीतिक समाधान सुनिश्चित गर्ने प्रक्रियालाई तीव्रता प्रदान गर्ने अनुरोध गरेका छन्। अध्यक्ष महोदय, मोदी जी के नेतृत्व में इस सरकार ने हर बड़े असंभव काम को संभव करके दिखाया है, चाहे वो धारा 370 का हटना हो, चाहे बोडोलैंड मुद्दे का समाधान या नॉर्थ ईस्ट में तेजी से हो रही विकास। सर, इन बदलाव से हमारे क्षेत्र के लोग, जो दार्जिलिंग तराई डुवर्स के जो लोग हैं, उनकी उम्मीद भी जगी है कि गोरखालैंड से संबंधित जो मुद्दा है उसका समाधान भी जल्द हो जाएगा। गोरखालैंड राज्य या गोरखा प्रदेश की मांग दार्जिलिंग हिल्स तराई डुवर्स के लोगों के लंबे समय से चली आ रही है, एक संवैधानिक मांग है। अतीत में 2 बार 1988 में और 2011 में सरकार ने DGHC और GTA जैसे ऑटोनोमस बॉडी का प्रयोग करके कोशिश की, लेकिन वो पूरी तरह विफल रही। इस क्षेत्र की जनता की मांग और राष्ट्रीय सुरक्षा के महत्व को देखते हुए हमारी पार्टी ने 2019 में संकल्प पत्र में स्थायी राजनीतिक समाधान खोजने की संकल्प भी लिया है। स्थायी राजनीतिक समाधान से न केवल चिकन नेक क्षेत्र में शांति, समृद्धि और प्रगति। मुख्यमन्त्री ममता ब्यानर्जी आगामी 21 सेप्टेम्बरको दिन उत्तर बंगाल भ्रमणमा आउने भएकी छन्। मुख्यमन्त्रीको भ्रमणलाई लिएर हिल टिएमसीले कोभिड-19 को प्रकोपलाई मध्यनजर गर्दै प्रशासनसँग सल्लाह गरी कस्तो प्रकारले स्वागतको कार्यक्रम गर्ने भन्ने कुराको निर्णय लिने हिल टिएमसी का अध्यक्ष एलबी राईले बताएका छन्। आज पत्रकारहरूसँग कुराकानी गर्ने क्रममा उनले यस प्रकारको मन्तव्य प्रकट गरेका हुन्। वर्तमान महामारीलाई मध्यनजर गर्दै मुख्यमन्त्री पहाड नचढ्ने तर तराईमा नै बसेर उनले आफ्नो कार्यक्रमहरू गर्ने पनि राईले जानकारी गराएका छन्।
यदि मुख्यमन्त्रीसँग भेट गर्ने अवसर प्राप्त भएको खण्डमा पहाडका समस्याहरू समाधान गर्ने विषयमा कुराकानी गर्ने उनले बताएका छन्। यसबाहेक मुख्यमन्त्री उत्तर बंगाल भ्रमणमा आउँदा जहिले पनि पहाडवासीका लागि उपहार लिएर आउने गरेको र यसपालिको भ्रमणमा पनि पहाडवासीको निम्ति केही न केही कोसेली लिएरै आउने कुरामा आफू विश्वस्त रहेको राईले बताएका छन्। यो विषय लिएर म यहाँ हाम्रो साइट हुनसक्छ एसटी साहबसँग कतिवटा मेसेज आएको होला, उहाँसँग म डिलिङ गर्छु र यदि हामीले भेटेछ भने पहाडको हाम्रो जल्लो बल्लो अहिलेको समस्याहरू लिएर चाहिँ अवश्य नै हामीले कुरा राख्दै हुन्छ। यो त मतलब एउटा खुसीको कुरो हो। जति जति बेला मतलब सीएम पहाडमा आउनुभयो, हाम्रो मुख्यमन्त्री पहाडमा आइदिनु भयो र केही न केही पहाडलाई दिएर गएको छ। अहिलेसम्म त नदिकन खाली हात चाहिँ जानुभएको छ। हुनसक्छ यो पालि पनि आउनसक्छ, तर कोरोनाले गर्दा दार्जिलिङ पहाड आउनुहुन्न होला र त्यस कारण गरेर हुनसक्छ दार्जिलिङ पहाडसँग अलग्गै मिटिङ बस्नु सक्नुहुन्छ। त्यस कारण गरेर पहाडको लागि केही न केही उपहार दिन्छ भनेर चाहिँ हामी चाहिँ आशावादी छौँ। हिजो गोजमुमो पोखरेबुङ नागरी समष्टि युवा इकाइको सांगठनिक सभा दार्जिलिङ ग्लिन रिज रेस्टुरेन्टमा सम्पन्न भएको थियो। दार्जिलिङ ब्रान्च अध्यक्ष अजय एडवर्डको अध्यक्षतामा बसेको सभालाई दार्जिलिङ ब्रान्च महासचिव सन्दीप लिम्बुले सञ्चालन गरेका थिए। यसै सभामा गोरामुमोमा सामेल बनेका युवा वर्गहरूले गोरामुमो अध्यक्ष मन घिसिङसँग पनि भेटघाट गरी विभिन्न विषयहरूमा छलफल गरेका थिए। अध्यक्ष मन घिसिङले गोरामुमको सिद्धान्त, वर्तमान दार्जिलिङ पहाड तराई अनि डुवर्सको राजनैतिक गतिविधि विषय लिएर के कस्तो कार्यहरू भइरहेको छ जानकारी गराउँदै युवाहरूलाई भव्य स्वागत जनाएका मिडिया सेल प्रभारी दिनेश साम्पाङले जानकारी दिएका छन्। भन्ने आप्पाको मूल मन्त्रलाई मनमा सिरोपर गर्दै हाम्रो पोखरेबुङ नागरी समष्टि अन्तर्गत समरिक पानीबाट आज मात्रै 13 जना युवाहरू हरियो झण्डालाई समर्थन गर्दै हाम्रो माझमा हाम्रो साथमा आउनुभएको छ। उहाँहरूलाई पनि म उहाँहरूको नाम लिएर अघि उभ्याइदिने। सुरज विश्वकर्मा। चिया बगानको बोनस विषय लिएर आज बगानका मालिक पक्ष अनि श्रमिकहरूको पक्षमा जोइन्ट फोरमको एक भर्चुअल सभा सम्पन्न भएको जानकारी हिल टीएमसीका संयोजक एनबी खवासले दिएका छन्। उनले दिएको जानकारी अनुसार श्रमिकहरूले 20% बोनसको माग गरेका छन् भने मालिक पक्षले 18.5% बोनस दिने भएको छ। आज चूडान्त निर्णय नभएपछि फेरि सभा हुने पनि उनले बताएका छन्। 87 टी गार्डन्सको वर्कर्सहरूको टी वर्कर्सहरूको बोनस पेमेन्ट विषय लिएर आज यहाँ भर्चुअल मिटिङ भएको थियो। र भर्चुअल मिटिङमा उहाँहरूले 18.5% दिने खालको राखेको थियो र 3वटा कन्डिसन चाहिँ एउटा त्यो इन्स्टलमेन्ट हिसाबमा अनि अर्को चाहिँ यो क्याटेगराइजेसन पनि हुनुपर्छ भन्ने थियो। तर हामी जति पनि युनियनहरू उपस्थित थियौँ आजको यो भर्चुअल मिटिङमा सबैको भनाइ एउटै रह्यो, किनभने भर्खरै हिजो मात्रै तराई डुवर्समा 20%, जबकि लास्ट 18.5% थियो उहाँहरूले 20% दिने सहमति जनाइसकेपछि लास्ट 20% दिएको आज कसरी घटेर 18.5%मा आउने र हाम्रो टेक रह्यो 20% नै बोनस दिनुपर्छ। अनि जुन प्रकारको क्याटेगोरीको कुरा उहाँले राखेको छ त्यसलाई हाम्रो युनियनको पक्षबाट त्यति त्यसलाई सहमति छैन। अनि पेमेन्ट हुनुपर्छ भने एकैपल्टमा पेमेन्ट हुनुपर्छ, किनभने लास्ट इयर पनि डबल 2 इन्स्टलमेन्ट हुँदाखेरि हामीसँग अझै 2-3वटा त्यस्तो गार्डनहरू छ जसले अझै त्यो सेकेन्ड इन्स्टलमेन्ट पाएको छैन। आज लङभ्यूलाई हेर्नु भने सेकेन्ड इन्स्टलमेन्ट नपाइकन त्यो लङभ्यू बन्द भएको अवस्थामा छ। त्यसले गर्दाखेरि हाम्रो डिमान्ड चाहिँ 20% नै हुनुपर्छ, किनभने अलरेडी 1 इन्डस्ट्री 1 बोनस एक समयमा डुवर्स र तराई डुवर्स र पहाडको वेजेसमा पनि 5 रुपिसको डिफरेन्स थियो। तर 1 वेज 1 इन्डस्ट्री हुनुपर्छ भन्ने जुन चाहिँ एउटा भनाइ थियो त्यसको आधारमा तराई र डुवर्स र पहाडको एउटै रोज छ अहिले। त्यसरी नै बोनस जब हिजो 20% तल एग्री भइसकेपछि यहाँ पहाडमा पनि 20% नै हुनुपर्छ भन्ने चाहिँ 1 इन्डस्ट्री 1 बोनस हुनुपर्छ भन्ने हाम्रो सबैले टेक राखेको छ। र आज खास एउटा निचोडमा आउन सकिन्न, भोलि पनि फेरि एउटा भर्चुअल मिटिङ राखिएको। यो पहिलो चरणमा निचोडमा आउन नसक्नुको के कारण हो जस्तो लाग्छ तपाईँहरूलाई? नसक्नुको कारण चाहिँ अब के भने अब हामी वर्करको पक्षमा उभिएका छौँ 20% बोनस हुनुपर्छ भन्ने।
अनि मालिक पक्ष 20% भन्दा कम्तीमा दिनु चाहन्छ, 18.5%। त्यही हो कुरा सर। बन्द रहेको लङभ्यू चियाबारी विषय लिएर दार्जिलिङ जिल्ला अधिकारीलाई लङभ्यू चियाबारीका श्रमिकहरूले न्याय पाउन हेतु ज्ञापन पत्र बुझाएको साथै अन्य विभागहरूलाई पनि ज्ञापन पत्र बुझाउँदै जोइन्ट फोरमले लगातार कार्यहरू गरिरहेको जानकारी एसके लामाले दिएका छन्। प्रतिनिधि टोलीमा डीके गुरुङ, अमर लामा, सुनिल राई अनि धीरज राई पनि रहेको बताइएको छ। र जो रनिङ छ त्यसलाई हामी कसरी हुन्छ मालिकलाई घुँडा टेकाउने काम गर्नुपर्ने हो। युनियनहरूले तपाईहरूले त्यो तरिकाले भ्रममा राखेर श्रमिकहरूलाई आक्रोशित गराउनु भयो भने भोलिको दिनमा त्यो श्रमिकहरूले केही पनि बदमासी काम भयो भने त्यसमा जिम्मेवारी को हुन्छ। र हामी जोइन्ट फोरम चाहिँ पहाडको जति पनि लेबर युनियनहरू छौँ हामी खोलाउने पक्षमा छौँ, न कि बन्द गर्ने पक्षमा छौँ। र मेरो यो छोटो जो तपाईहरुलाई जानकारी थियो यही समाप्त गर्दै अन्य साथीहरूले तपाईहरुलाई बताउनु हुन्छ। धन्यवाद। विशेष गरी आज हामी लङभ्यू टी स्टेटलाई अति शीघ्र खोल्नुपर्छ अनि त्यहाँको जुन 8% बोनस जुन बाँकी छ, जुन बोनसको विषय लिएर त्यहाँ धर्नामा श्रमिकहरू छ त्यो बोनसहरू झट्टै दिनुपर्छ अनि स्टाफको जुन रहेको सेलेरिजहरू छ केहरू छ त्यो सबै दिनुपर्छ भनेर आज डिएम एलआरओलाई हामीले भेट गरेका छौँ। र हामीलाई आशा छ डिएम एलआरओ मार्फत एलसी जिएलसीमा झट्टै एउटा इन्फर्मेसन जान्छ अनि हामीले भनेको छौँ झट्टाभन्दा झट्टा तपाईँहरूले उक्त विषयलाई लिएर चिठी काटिदिनुपर्छ अनि बैठकहरू बोलाउनुपर्छ भनेर आज हामीले रिक्वेस्ट गरेको छौँ। अनि हामी जोइन्ट फोरमको पक्षबाट हामी आशा राख्छौँ कि आउने दिनहरूमा झट्टैभन्दा झट्टै जिएलसी एलसीले मिटिङ बोलाएर यो बगानलाई चालु गर्नेछ। हेरको जुन चाहिँ एउटा एसुरेन्स दिएको थियो त्यो आजसम्म पुरा नहुँदा चाहिँ हामी आज फेरि जोइन्ट फोरम यहाँ डिस्ट्रिक्ट मेजिस्ट्रेटकोमा आएका थियौँ र उहाँको एब्सेन्समा हामी एडिएम एलआरलाई यो एउटा डेपुटेसन दिइराखेर अब उहाँले हामीलाई एसुरेन्स दिएको छ जिएलसीलाई म यो चिठी फरवर्ड गर्छु भनेर तल साथीहरूले पनि जिएलसीलाई भेट्दैछ। हामी त्यही चाहन्छौँ झट्टभन्दा झट्ट लङभ्यू टी गार्डन चाहिँ खोलिनुपर्छ अनि सरकारले यसमा हस्तक्षेप गर्नुपर्छ। नत्र यतिकै अब यो अलिअलि भए पनि दसैँ तिहार अब मनाउँछ हाम्रो मान्छेले है, र यस्तो अवस्थामा अब त्यहाँनिर रोजहरू दिएन है, वेजेस दिएन, लास्ट इयरको 8% बोनस दिएन, अरू पुरानो एरिया झन्डै 70 लाखभन्दा बेसी रहेछ। अन्त त्यसैले गर्दाखेरि मालिकहरूलाई चाहिँ स्पट फ्री जानु चाहिँ दिनु हुँदैन हाम्रो भनाइ त्यति। निम्बोङ ग्राम पञ्चायत अन्तर्गत लोवर पेम्लिङवासीले सरकारी निकायको कुनै आशा नगरिकन आफूहरू हिँड्ने लगभग 2 किलोमिटर सडकको मर्मती आफै गरेका छन्। विशेष उक्त सडकले बीच गाउँ, संकलक गाउँ, रियाङ गाउँलाई निम्बोङ ग्राम पञ्चायत लगायत निर्माणाधीन राष्ट्रिय राजमार्ग 717A सँग जोड्दछ। आफ्नो गाउँ आफै बनाऊ भन्ने उक्तिलाई चरितार्थ पार्दै यसरी लोवर पेम्लिङका लगभग 14-15 जना युवाहरू भेला भएर सडकको मर्मती गरेका हुन्। विगत वर्ष 2018 मा खनेको उक्त सडकले आजसम्म कार्पेटिङको रूपमा आउन सकेको छैन। अझ यस वर्षको भेलबाढीले त अझ सडकमा ठुल्ठुलो ढुङ्गा झरेको कारण सडकमा गाडी त के मानिसहरू नै पैदल हिँड्न नसक्ने स्थिति भएपछि आफूहरू यसरी सडक मर्मतीको निम्ति अघि आएको भनी क्षेत्रवासी तथा शिक्षक टीकाराम तामाङले जनाएका छन्। यसरी नै युवाहरूले उक्त सडकमा मानिसहरू आवत जावत गर्न सक्ने सम्मको निम्ति अस्थायी मर्मती गर्न सकेको तर यसको स्थायी निर्माण सम्बन्धित विभागले नै गर्नुपर्ने जनाउँदै उक्त सडकको यथाशीघ्र निर्माण गरिदिन हुन भनी सम्बन्धित विभाग समक्ष माग गरेका छन्। विशेष गरी यो हाम्रो बाटो बनाउनुको विशेष तात्पर्य चाहिँ के रहन्छ भन्दाखेरि चाहिँ यो बर्खाको भेलबाढीले है र एकदमै ज्यादा मात्रामा बाटो बिगारेको हुनाले गर्दाखेरि र अब अहिले नै सरकार पक्षबाट आवन्टित कुनै कार्य हुनसक्छ भन्ने कुनै ग्यारेन्टी नहुँदाखेरि हाम्रो गाउँले पक्ष स्वयंले मिलेर यो बाटो सरसफाइ गर्ने अभियान हामी चलाइरहेका छौँ र हामी गाउँले पक्ष यो पनि आशा गर्छौँ कि भविष्यमा आगामी दिनहरूमा सरकार पक्षले यस दुर्गति भइसकेको यो बाटोलाई पक्की सडकमा परिणत गरिदिन्छ भन्ने पूर्ण आशा राखेको छ। धेरै समयदेखि ब्रेन ट्युमरले ग्रसित कालेबुङ 8 माइल निवासी 19 वर्षीय ललिता सुनामको उपचार हेतु कालेबुङ टु व्हिलर्स एसोसिएसनद्वारा सहयोग प्रदान गरिएको छ।
धेरै समयदेखि ललिता ब्रेन ट्युमरले ग्रसित रहेर घरमै रहिआएकी थिइन्। आर्थिक रूपमा कमजोर रहेको कारण छोरीको हालसम्म उपचार गर्न नसकिरहेको आमा कुमारी सुनामले आफ्नो गुनासो अघि राखेकी छन्। मनको जरुरत छ उसलाई हो, हामीसँग त्यति रुपियाँ पैसा कमजोर छ, पैसा छैन। उसलाई छिटोभन्दा छिटो चाहिँ अब उपचार कसरी हामीले गर्नुपर्छ, कताबाट मैले सहायता पाउँछु, हजुरहरूबाट पनि पाएँ तर हजुरहरूबाट पनि अझै पनि मैले सहायता पाउँछु भन्दैछु। तर अब उसलाई चाहिँ छिटोभन्दा छिटो अहिले ट्रिटमेन्टको जरुरत छ, ट्रिटमेन्ट गर्नुपर्ने छ। भएको चाहिँ के हो हजुर मलाई के भएको थियो भन्नु? उसलाई चाहिँ ब्रेन ट्युमर भनेको छ, उसलाई चाहिँ एकदमसँगले ट्युमर भनेछ, ट्युमर बढेको छ अनि उसलाई अपरेसनै गर्नुपर्छ भनेछ। योभन्दा अगाडि चाहिँ तपाईँले कहाँ ट्रिटमेन्ट गराउनु भएको थियो? बेलोरमा ट्रिटमेन्ट गराएको थिएँ मैले उसलाई। 2015मा लगेर 2016मा चाहिँ गरेँ। अपरेसन चाहिँ पुरै भएन, रेडिसन दियो। 1.5 महिनासम्म रेडिसनले चाहिँ उसको ट्युमरको जरा जलाएको थियो। अनि त्यहाँबाट चाहिँ 2 महिनामा 3 महिनामा 6 महिनामा लगिरहेको थियौँ हामी, ट्रिटमेन्ट गर्नु। अनि 1 वर्षमा बोलाउनु भयो। अनि 1 वर्षमा लाँदा 2018मा लाँदाखेरि चाहिँ अनि 18मा लाँदा 2 वर्षमा आउनु निकै जाति भएको छ भन्नुभयो डक्टरले। अनि फेरि यो पालि लाँदाखेरि चाहिँ उसको ट्युमर बढेर आएछ, अनि त्यसलाई एकदम अपरेसनै गर्नुपर्छ भन्नुभयो डक्टरले। जनवरीमा लाँदाखेरि त्यसो भन्नुभएको थियो। अनि फेरि जुनमा बोलाएको थियो, जुनमा लान सकेनौँ हामीले लकडाउनले गर्दाखेरि। अनि मसँग पैसा रुपियाँ पनि एकदम कमजोरी थियो, पैसा थियो रुपियाँ पनि थिएन। अनि म त टेन्सनमा भइरहेको थिएँ। अनि मैले अब के चाहिँ गर्नुपर्छ, कसो गर्नुपर्छ अनि अस्ति सिलगढी पनि लगेँ टेस्ट गर्न। अब म त्यत्रो टाढा लान सक्दिनँ भनेर चाहिँ सिलगढी लाँदाखेरि चाहिँ अन्त उसलाई ससानो अलि बेसी ठुलो चाहिँ अपरेसन हुँदैन, उसलाई सियोलाबाट पानी झिकेर चाहिँ पाइप लगाउनुपर्छ भनेछ। अनि उसलाई अब 1.5 लाख जस्तोसम्म लाग्ने कुरा गर्नुभएको छ डक्टरले। अब 1.5 लाख त भन्नुभयो, अब कति लाग्छ, सिलगढीको ठाउँ हो। अन्त त्यही भएर चाहिँ लान सकेको छैन, अब लानुपर्छ भन्ने चाहिँ आशा सबैबाट सहयोग पायो भने। एसोसिएसनले उक्त जानकारी पाए बापत सभापति निमा छिरिङ भोटिया, सचिव राजु राई अनि सिके राई लगायत एक टोली आज पीडित परिवारको घरमै पुगेर परिवारलाई बिमारीको छोरीको उपचार हेतु केही आर्थिक सहयोग प्रदान गरिएको छ। यसका साथै ललिताको उपचारको निम्ति अन्य मानिसहरूलाई पनि सहयोगको हात बढाइदिने राजु राई अनि निमा छिरिङ भोटियाले अपिल गरेका छन्। यहाँ आज बिमारी पक्षलाई केही आर्थिक सहयोग गर्न आएका छौँ। विशेष गरेर हाम्रो दायित्व एउटा असल जिम्मेवारी नागरिक भएको कारणले गर्दा परेको खण्डमा हामी बाइक गुड्ने मात्रै होइन, कुदाउने मात्रै होइन, तर हाम्रो दायित्व कालेबुङमा के परिरहेको छ यस्तो अवस्थामा दुःख परेको खण्डमा हामी पनि गएर केही आफ्नो जिम्मेवारी निभाउँ भन्ने कुराहरू छ। अनि हामी हाम्रो हरेक मेम्बरहरूलाई धन्यवाद दिन चाहन्छौँ, सबै मेम्बरहरूलाई उहाँहरूको कन्ट्रिब्युसनले नै आज हामीले यो दिन सक्यौँ। र यो अपिल गर्न चाहन्छु कि हाम्रो आजको दिनमा यस्तो दुःख परेको खण्डमा दुखित परिवारहरू छन् भन्ने एउटा हामी आजको दिनमा देख्छौँ। र हाम्रो सेक्रेटरी भाइले भनेको जस्तै हामी खालि 2 चक्के कुदाएर मात्रै होइन, र हामी एउटा सोसियल वर्क कुन प्रकारले हामीलाई कसैलाई कुन प्रकारले सहयोग गर्न सक्छौँ भन्ने एउटा आजको दिनमा हामीले यो एउटा सानो सहयोग गरेका छौँ। र हामी यही अपिल गर्न चाहन्छौँ कि एज अ 2 व्हिलर कालिम्पोङको आजको दिनमा कि यस्तो चिजहरू हाम्रो मानिसहरूले अलिकति हेरेर एकअर्कालाई सहयोग गरौँ, ताकि कसैको हामीले 1 रुपियाँ या 2 रुपियाँ या 50 रुपियाँ हामीले सहयोग गर्दा एकजनाले कसैको ज्यान बाँच्छ भने वाइ नट हामी अगाडि बढ्नुपर्छ भन्ने हाम्रो एउटा सोचाइ छ। र भविष्यमा सबैलाई अपिल गर्न चाहन्छु कि अलिकति भए पनि केही रकम पनि यस्तो अलिकति आर्थिक अवस्था खराब भएकोलाई हामीले अगाडि बढेर हेल्प गर्नुपर्छ भन्ने यति भन्न चाहन्छु एज अ कालिम्पोङ 2 व्हिलर वेलफेयर एसोसिएसन। अब अन्तमा आजका प्रमुख समाचारहरू फेरि एकचोटि। सांसद राजु विष्टले आज संसदमा उठाए दार्जिलिङ पहाडको स्थायी राजनैतिक समाधानको प्रक्रिया छिटो गरिनुपर्ने माग। आगामी 21 सितम्बर राज्यको मुख्यमन्त्री आउने उत्तर बंगालको भ्रमणमा कोभिडको प्रकोपलाई मध्यनजर गरेर स्वागत गर्ने अनि पहाडको समस्या समाधानको निम्ति बात गर्ने टिएमसीको भनाइ। ग्राउन्ड अध्यक्ष मन घिसिङसँग पोखरेबुङ शाखाका युवाहरूको भेट। चिया बगानको बोनसको विषय लिएर मालिक पक्ष अनि जोइन्ट फोरमको भर्चुअल सभा सम्पन्न। बन्द लङ्ग्यू चिया बगानको श्रमिकहरूको न्यायको निम्ति विभिन्न ठाउँहरूमा जोइन्ट फोरमको ज्ञापन।
अनि निम्बुङ ग्राम पञ्चायत अन्तर्गत लोवर पेम्पीवासीले सरकारी मिलाइको कुनै आशा नगरिकन आफूहरू हिँड्ने लगभग 2 किलोमिटर सडकको मर्मती गर्ने आह्वान। हवस् त दर्शकवृन्द, यो थियो आजको समाचार। भोलि अन्य समाचारको साथ उपस्थित हुनेछौँ। तबसम्मको निम्ति मलाई बिदा दिनुहोस्। नमस्कार। अन्त्येष्टि कार्यको सूचना। खरसाङ फाटक डाँडा निवासी स्वर्गीय प्रज्वल शर्माको गत 8 सितम्बर 2020 का दिन निधन भएको थियो। यस दुःखद क्षणमा दाह संस्कारमा उपस्थिति दिनुहुने सम्पूर्ण महानुभाव एवं संवेदना बाँड्न उपस्थित हुने सबै आफन्तजन, इष्टमित्र, शुभचिन्तक सबैप्रति शोकाकुल परिवारबाट आभार प्रकट गर्दछ। साथै 20 सितम्बर 2020 आइतबारका दिन नयाँ बजार खरसाङ स्थित टाउन हलमा श्रद्धाञ्जली अर्पणको निम्ति कार्यक्रम सम्पन्न गरिने तय भएको छ। तसर्थ उक्त दिन हजुरहरूलाई उपस्थित भइदिन हुन हार्दिक अनुरोध गरिन्छ। विनीत डाक्टर रोहित शर्मा बाबा, अनिता शर्मा आमा, पेक्षा दिवास्कर छेत्री दिदी भेनाजु, माइसा छेत्री भान्जी एवं सम्पूर्ण शोकित शर्मा परिवार। सम्पर्क नम्बर 9434085228 अनि 9563490545। अन्त्येष्टि कार्यको सूचना। हाम्री अति प्रिय आमा मायादेवी तामाङ शर्माको गत 8 सेप्टेम्बर 2020 को दिन निधन भएको थियो। उनको अन्त्येष्टि कार्य आगामी 21 सेप्टेम्बर 2020 को दिन निज निवास HL दीक्षित रोड लेप्चा म्युजियम नजिक सम्पन्न हुने भएको छ। यसर्थ उनको शवयात्रामा सामेल तथा शोकित परिवारप्रति संवेदना प्रकट गर्नुहुने सम्पूर्ण आफन्तजन, इष्टमित्र एवं शुभचिन्तकहरूलाई उपस्थित भई आत्मा शान्तिको कामना गरिदिन हुन निवेदन गर्दछौँ। विनीत, रविन तामाङ, प्रवीण तामाङ छोराहरू तुलसी तामाङ, लनम तामाङ, बुहारीहरू लक्ष्मी शर्मा प्रधान, छोरी रेखमणि प्रधान, ज्वाइँ निश्चल, अभिनय, निमा, नमन, नातिहरू एवं सम्पूर्ण शोकाकुल परिवार। अन्त्येष्टि कार्यको सूचना। कालेबुङ अस्पतालका अवकाशप्राप्त कर्मचारी तथा एक असल कलाकार, नाट्यशिल्पी अनि विशेष रूपमा भानुपाला नाटकमा पुलिसको भूमिका निर्वाह गरेर ख्याति कमाएका इस्टमेन रोड नियर प्यारामाउन्ट स्कुल निवासी टिका प्रसाद घिमिरेको गत 14 सितम्बरको दिन आकस्मिक निधन भएको छ। उनी कलकत्ता स्थित एक निजी अस्पतालमा उपचाराधीन अवस्थामा थिए। उनी धेरै समयदेखि किडनी रोगले ग्रस्त बनेका थिए। उनको दाह संस्कार कलकत्तामा नै सकेर सपरिवार अहिले घर आएका छन् अनि आगामी बुधबार सपरिवारको क्वारेन्टाइन समाप्त हुनेछ। यस सूचना मार्फत समस्त आफन्त, इष्टमित्र अनि शुभचिन्तकहरूलाई, परिवारका सदस्यहरूलाई भेट्न चाहेमा उहाँहरू घर आउन सक्ने सूचित गरिन्छ। यसरी टिका प्रसाद घिमिरेको अन्त्येष्टि कार्य आगामी 26 सितम्बरको दिन निज वासस्थान इस्टमेन रोड प्यारामाउन्ट स्कुल नजिकै सम्पन्न हुने भएको छ। समस्त इष्टमित्र, आफन्त अनि शुभचिन्तकहरूलाई उपस्थित भई मृत आत्माको शान्तिको कामना गरिदिनु हुन विनम्र निवेदन गरिन्छ। विनीत हेमलता घिमिरे, पत्नी सृजना घिमिरे, सृष्टि घिमिरे, शिवानी घिमिरे, छोरीहरू, ज्वाइँ, नाता नातिनीहरू अनि सम्पूर्ण शोकाकुल परिवार। ह्युन्डाई लिएर आएको छ ह्युन्डाई भेन्यू। यो यस्तो एसयुभी हो जसमा पाउनुहुनेछ स्ट्राइकिङ फिचर्स जस्तै ब्लोलिङ टेक्नोलोजी, फ्रेन्डली डिजाइनको साथमा अनबिलिभेबल पर्फर्मेन्स, 3 सालको अनलिमिटेड किलोमिटर वारेन्टी, लो मेन्टेनेन्स अनि बेस्ट फ्युल एफिसिएन्सी। स्टार्टिङ एक सोरुम प्राइस 6,70,000। त ढिलो नगर्नुहोस्, आजै आउनुहोस् बर्लिया ह्युन्डाई एक्सक्लुजिभ ह्युन्डाई सोरुम, सबोक रोड, सिलिगुडी अनि घर लानुहोस् तपाईको मनपर्ने ह्युन्डाई कार। The Cosmos View,
A majestic elevation of G+10 storage residential complex is one of its kind in the city of Hills. The Cosmos View brings to you Vastu-compliant homes that can be your perfect abode of happiness. Welcome to Cosmos View. Thank you, sir. And your ID number would be? Thank you very much. Welcome to TechHill, a call center in our very own Kalimpong. तपाईहरूको निम्ति सुनौलो अवसर। हजुरको घर आँगनमै प्रथमचोटि पाउनुहुनेछ घरेलु सामग्रीहरू, त्यो पनि उचित मूल्यमा। हाम्रो बजार कालिम्पोङ अनलाइन डेलिभरी सर्भिस। यहाँ तपाईले पाउनुहुनेछ चामल, दाल, तेल, आटा, मैदा, मसला अनि प्रतिदिन उपयोग हुने सामग्रीहरू जस्तो स्याम्पू, क्रिम अनि क्लिनिङ प्रोडक्ट्स धेरै सही मूल्यमा। हाम्रो बजार कालिम्पोङ अनलाइन डेलिभरी सर्भिसले लिएको छ फ्री होम डेलिभरी अफर। अर्डर गर्नुहोस् हाम्रो एन्ड्रोइड एप अथवा व्हाट्सएप नम्बरमा अनि हामी ती सामानहरू तपाईको घर आँगनमा निःशुल्क पुर्याउनेछौँ। ग्राहकहरूको सुविधाको लागि अनलाइन पेमेन्ट अनि क्यास अन डेलिभरी अप्सन पनि एभाइलेबल छ। सामानहरूको मूल्य अनि अर्डर गर्नको निम्ति डाउनलोड गर्नुहोस् हाम्रो बजार एप अथवा लगइन गर्नुहोस् www.hamrobazar.in। अधिक जानकारीको लागि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर 8670106616। We are open now, along with precautions of COVID-19. Feel safe to step in. अब चिकनको डिफ्रेन्ट भेराइटिजको स्वाद लिन आउनुहोस् मीट एन्ड इट फ्यामिली रेस्टुरेन्ट। यहाँ डाइनिङ, डोर स्टेप मार्फत होम डेलिभरी अनि टेक अवे फेसिलिटिज उपलब्ध गराइएको छ। यहाँ चिकन आइटम्स, फ्राइड चिकन, ग्रिल्ड स्पाइसी ड्रमस्टिक्स, चिकन बकेट, फ्लेमी विङ्स, चिजी फ्राइज, पिज्जा, स्यान्डविच, बर्गरको डिफ्रेन्ट भेराइटिज अनि अन्य स्वादिष्ट खानाहरूको स्वाद लिन सक्नुहुनेछ। आफ्नो फ्यामिलीको साथ आउनुहोस् मीट एन्ड इट, द बेसमेन्ट अपोजिट आदर्श नर्सिङ होम, ऋषि रोड, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 9748978277 अनि 6295999101। ILNFS चित्रभानु कालिम्पोङ अनि ILNFS दिशा सेन्टरमा हाल विभिन्न कोर्सहरू होटल म्यानेजमेन्ट, F&B, TITP अन्तर्गत ANM, GNM, BSc अनि कुनै पनि नर्सिङ होमबाट नर्सको रूपमा काम गरेको 2 वर्षको अनुभव हुनेलाई जापानिज भाषा सिकाइने कोर्स चलिरहेको छ। यसका साथै एसिस्टेन्ट इलेक्ट्रिसियन क्लास 8 पास, कस्टमर केयर क्लास 10 पास, डेरी फार्मिङ अनि क्वालिटी सिट
ग्रोवरको तालिम पनि चलिरहेको छ। इच्छुक महानुभावहरूले आजै ILNFS चित्रभानु र दिशा सेन्टरमा सम्पर्क गरी यो कुनै पनि कोर्सको तालिम लिई स्वावलम्बी बन्न सक्नुहुनेछ। TITP का निम्ति सम्पर्क नम्बर 9641050604 8670392816 अनि ILNFS दिशा सेन्टर जहाँ एसिस्टेन्ट इलेक्ट्रिसियन, कस्टमर केयर, डेरी फार्मिङ आदिका लागि सम्पर्क नम्बर 9733162115। आई केयर क्लिनिक अपोजिट डेभिड ग्यास कालेबुङ। आँखा सम्बन्धी रोगहरू यहाँ कम्प्युटराइज एन्ड डिजिटल ढङ्गमा गरिन्छ। कुनै पनि आँखा रोगहरू भए आउनुहोस् अनि एकचोटि जाँच्नुहोस्। यहाँ सिलगढी नेत्रालयबाट अनुभवी डाक्टर शिवकुमार अग्रवाल MBBS MS OPTH तपाईहरूको सेवाका निम्ति प्रत्येक शनिबार 10 बजेदेखि 4 बजेसम्म उपलब्ध रहनेछन्। यसका साथै यहाँ तपाईहरूले विभिन्न लेन्सहरू, ब्रान्डेड फ्रेम अनि सनग्लासहरू पाउन सक्नुहुनेछ। अधिक जानकारीका लागि सम्पर्क नम्बर 9434810945 8327203027। अब रोगहरूबाट मुक्त रहनुहोस्, संसार चिहाउने आँखा नै हो। माँ भवानी ग्लास, ऋषि रोड नियर डेभिड ग्यास, अपोजिट कृष्ण मार्बल, कालिम्पोङ, जहाँ तपाईँले पाउनुहुनेछ विभिन्न भेराइटीका भरपर्दो अनि आकर्षक ग्लासहरू। यसका साथै तपाईँले यहाँ पाउनुहुनेछ एल्युमिनियमका दैलो अनि खिड्की। होलसेलमा पाउनुहुनेछ एल्युमिनियम बार्स, आकर्षक फल्स सिलिङ, PVC, स्टिलको रेलिङ, खिड्कीको लागि ऐना, मोडल किचन, साथै मिस्त्री अनि होम फर्निसिङको निम्ति पनि कन्ट्याक्ट गर्न सक्नुहुनेछ। कन्ट्याक्ट नम्बर 7693007692 अनि 9832388735। Caliber Optical opposite Dr. Sonam ENT 10th mile सहित डिबीगिरी रोड, कालिम्पोङ। तपाईको आँखा सम्बन्धी भएको कुनै पनि समस्या एउटै छानोमुनि समाधान हुने एकमात्र ठाउँ हो क्यालिबर अप्टिकल। यहाँ कम्प्युटराइज डिजिटल आई टेस्टिङ LCD स्क्रिनको साथमा गरिन्छ। यहाँ आँखा जाँचको निम्ति हरेक शनिबार मुम्बईबाट आएका आई सर्जन डाक्टर धीरेन्द्र सिंह बिहान 9 बजेदेखि बेलुकी 3 बजेसम्म उपलब्ध रहनेछन्, जसमा आँखा जाँच गराउन चाहनुहुने महानुभावहरूलाई अगावै नाम दर्ता गराउन अनुरोध गरिन्छ। आँखा जाँचसँगै यहाँ सबै प्रकारको चस्माहरू पनि बनाइन्छ, साथै सबै भेराइटीको ब्रान्डेड फ्रेमहरू भोग, रेब्यान, पुलिस, गेस, ID, इमेज आदि लगायत हाई क्वालिटी ग्लासेस जस्तै एस्सिला, क्रिजल, प्रोग्रेसिभ लेन्सेस डिजिटल उचित मूल्यमा पाउन सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 9749532056 9832416075 अनि 8768410483। रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर। यहाँ तपाईहरूले उचित मूल्यमा सुन्दर अनि आकर्षक इलेक्ट्रिकल्स अनि हार्डवेयरको विभिन्न सामग्रीहरू पाउन सक्नुहुनेछ, जस्तै इन्भर्टर्स, ब्याट्री, चिम्नी, फ्यान्सी वल ल्याम्प्स लगायत अन्य होम अप्लायन्सेसहरू पाउन सक्नुहुनेछ भने हार्डवेयर सामानहरूमा टाइल्स एन्ड स्यानिटरी वेयर, बाथरुम फिटिङ्स, डोर एन्ड डोर फिटिङ्स लगायत अन्य धेरै सामानहरू पाउन सक्नुहुनेछ। आफ्नो घरलाई सुन्दर अनि आकर्षक सामग्रीहरूद्वारा अझ सुन्दर बनाउन चाहनुहुन्छ भने आजै आउनुहोस् रोशनी इलेक्ट्रिकल्स एन्ड हार्डवेयर। रोशनी इलेक्ट्रिकल्स आर सेमिटी रोड, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 03552255644 अनि रोशनी हार्डवेयर, ऋषि रोड नियर आदर्श नर्सिङ होम, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 03552255888। Apnic School of Medical Scribing is the first of its kind in the hills. We provide a certificate program in medical scribing that is an industry integrated and a job oriented program. We intend to make our students internationally accepted medical scribes. Firstly, I came to know about this course from one of my brother's friends. After that, I made an inquiry in the office regarding this course and found this to be very interesting. My experience in this institute has been very good, and I'm here nearly for about 3 months.
I gain much knowledge about how one works in the medical field, what are the procedures that doctors follow, why and how they do it. What is a medical scribe? A medical scribing specialist is a personal assistant to a physician who ensures best patient care and partners with him or her to document electronic health record. So they will be documenting the record of the patient in real time with doctors in the United States. फर्स्टमा मलाई एकदमै डर लागिरहेको थियो, नर्भस पनि थियो, किनभने यो सब्जेक्ट मेरो लागि एउटा नयाँ सब्जेक्ट थियो। अनि जब हाम्रो क्लासेसहरू स्टार्ट हुन थाल्यो तब बिस्तारै मलाई यो सब्जेक्ट इन्ट्रेस्टिङ लाग्न थाल्यो। Medical scribing is a new subject for many of us. To tell you more about this, it is a new generation job and has been emerging as one of the most popular career-oriented programs where you have immense scopes to earn and learn at the same time. Basically, in the hills, youngsters are seeking for job and getting a perfect job is really difficult. In this regard, Apnic School of Medical Scribing has emerged as a new hope to them. मलाई विश्वास छ कि यस कोर्सले न्यू जेनेरेसन या युथहरूको जीवन परिवर्तन गर्नेछ। Once you complete a 9-month course, the company provides you with a job with minimum 40,000 assured salary. Teachers here are very friendly and help us in every possible way to make a difference. I'm quite excited to get into new professions and to be a successful medical scribe. Admission is going on. Hurry up. Please visit Apnic School of Medical Scribing office. Visit Monday to Saturday office hours 9 a.m. to 3 p.m. Our contact numbers +917 4070 9067549593 67774 54 8069219113. आउनुहोस्, सुनौलो मौका नगुमाउनुहोस्। कालेबुङमा पहिलोचोटि बजाज फाइनेन्सद्वारा 0% इन्ट्रेस्टमा 12 इन्स्टलमेन्टका साथ विभिन्न इलेक्ट्रोनिक सामानहरू, फ्रिज, एलइडी टिभी, वासिङ मसिन, मोबाइल फोन्स आदि आदि पाउन सकिने एउटै ठाउँ हो स्यामसङ मा इलेक्ट्रोनिक, मेन रोड, बिलोछोपा कम्प्लेक्स, कालेबुङ। हाल यहाँ विभिन्न कम्पनीहरू भिभो, स्यामसङ, ओप्पो आदिका मोबाइल फोनहरू उपलब्ध रहेको छ भने फाइनेन्सको व्यवस्था पनि रहेको छ। यसका साथै 999 रुपियाँ दिएर सोनी कम्पनीको 32 इन्च एलइडी पनि उपलब्ध गराइने व्यवस्था गरिएको छ। कुनै पनि सामानहरू किन्दा 200 रुपियाँ क्यासब्याक पनि रहेको छ। यसर्थ आजै आउनुहोस् अनि आफ्नो रोजाइको सामानहरू उचित मूल्यमा लिनुहोस्। मा इलेक्ट्रोनिक्स, मेन रोड, बिलो झोपा कम्प्लेक्स, कालेबुङ। सम्पर्क नम्बर 99348335 9046585557 अनि 03552256285। सुन्दर, आकर्षक अनि मजबुत टाइल्स पाइने भरपर्दो नाम हो कृष्ण मार्बल। आफ्नो घर, किचन तथा बाथरुममा लगाउन चाहिने नयाँ नयाँ भेराइटी अनि सुन्दर डिजाइन भएको कन्क्रिट टाइल्स, मेट्रिक टाइल्स, फ्लोर टाइल्स, वाल टाइल्स, मार्बल अनि ग्रेनाइट यहाँ रिजनेबल रेटमा पाइन्छ। यसबाहेक यहाँ सबै प्रकारको फ्यान्सी स्यानिटरी आइटम्स, भ्यानिटी वालपेपर, पिभिसी पाइप आदि पनि उचित मूल्यमा पाइन्छ भने पाइप फिटिङ अनि टाइल्स मिस्त्रीको प्रबन्ध पनि मिलाइन्छ। सधैँ सम्झनुहोस्, कृष्ण मार्बल, सम्बाला बिल्डिङ, अपोजिट एलआइसी अफिस, 10th माइल, ऋषि रोड, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 9832388735। स्यामसङ, भिभो, ओप्पो, नोकिया आदि कम्पनीका नयाँ मोबाइलहरू किन्ने मन भए सोझै आउनुहोस् आफ्नै सौर्यास टेलिकममा। फर्स्ट फ्लोर, कञ्चन सिनेमा हल सहित दल बहादुर गिरी रोड, कालेबुङ। यहाँ सबै प्रकारका मोबाइलहरू साथै कुनै पनि पुराना बिग्रेका मोबाइलहरू मर्मती पनि गरिन्छ। यसबाहेक यहाँ फोन सम्बन्धी विभिन्न कुराहरू, हेडफोन, ब्लुटुथ एन्ड नर्मल चार्जर, ब्लुटुथ स्पिकर्स, ब्याट्रिज, फोन कभर, टेम्पर ग्लास, वाइफाई राउटर सँगै सबै कम्पनीका सिम कार्ड र भाउचरहरू पनि पाउन सक्नुहुनेछ अनि इजी इएमआई पनि उपलब्ध रहेको छ। यहाँ तपाईहरूले एउटा मोबाइल किने बापत अन्य सामानहरू किन्दा 30% छुट पनि पाउन सक्नुहुनेछ। यसैले यी कुनै पनि सामानहरू किन्ने सोचमा हुनुहुन्छ भने सोझै आउनुहोस् या निम्न नम्बरहरूमा सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर
9635060335 अनि 8016480697। उचित मूल्यमा फिक्स प्राइसको सबै सामानहरू पाइने ठाउँ हो दिल्ली स्टोर, जगन्नाथ सदन, आरसीमिटी रोड, कालिम्पोङ। हाल यहाँ तपाईहरुले ब्रान्डेड कम्पनीहरू बाटा, लिबर्टी, एडिडास, रिबॉक, नाइकी, वुडल्यान्ड, क्रॉक्स, डॉग बैग, वान पोलार, कैमल माउन्टेन, प्लेबॉय, फोर्स्टेन आदि कम्पनीहरूको ब्रान्डेड सामानहरू अनि फुटवेयरहरू पाउन सक्नुहुनेछ। यसबाहेक यहाँ तपाईहरुले गुणस्तरीय स्कुल ब्याग, स्कुल ड्रेस, स्कुल सुज, क्यानभस, स्टेसनरी आइटम, वाटर बोतल, नानीहरूको साइकल, पाम लगायत किचन आइटमहरू पनि पाउनुहुनेछ। यहाँ उचित मूल्यमा फिक्स प्राइस राखिएको छ। आज आउनुहोस् दिल्ली स्टोर, जगन्नाथ सदन, आरसीमिटी रोड, कालिम्पोङ। अद्वैत मोटर्स, 9th माइल, कालिम्पोङ। अथराइज डीलर अफ यामा टू व्हीलर्स। सबै रेन्जको यामा बाइक अनि स्कुटी यहाँ तपाईहरुले पाउनुहुनेछ। यहाँ तपाईहरुले सर्भिसिङको निम्ति वर्ल्ड क्लास वर्कसपको फेसिलिटी पनि पाउनुहुनेछ। विशेष गरी हिल्समा सक्सेसफुल रहेको यामा बाइक अनि स्कुटी ब्लूको टेक्नोलोजीको कारण हाई माइलेज रहेको छ। यसका साथै यामा बाइक अनि स्कुटीमा हाई ग्राउन्ड क्लियरेन्स अनि लो वेट भएको कारण ह्यान्डल गर्न इजी रहेको छ। यामाको कुनै पनि मोडल र रेन्जको बाइक अनि स्कुटीको निम्ति सधैँ सम्झनुहोस् अद्वैत मोटर्स। St. Stephen's Preschool is an attractive school that is nestled on the outskirts of Kalimpong town, away from the noise and hassle of the town. We also have transport facilities. Teaching does not need to be limited to textbooks and blackboards, so we provide different kinds of activities for kids of different age. For 2+ years, that is pre-nursery, we provide oral activities like chart reading, action rhymes, coloring, playing educational toys, etc. We also create a social environment where they can play and enjoy with their own age group under the supervision of experienced faculties. For 3+ years, that is nursery, method of teaching is nurturing and supportive rather than competitive. Children learn through fun, action and engaging activities like art, music and play. It is a time for sparking and directing your child's curiosity and natural love of learning. For 4+ years, that is LKG, we provide oral, writing, social behavior, and communication skills classes and action rhymes. Also, they will have full-fledged classes which will help them in preparing for the higher classes. Admission is going on. Hurry up. St. Stephen's School, East Main Road, Kalimpong 734301. Our contact numbers 9933009001, 7548914632. You can mail us at ststephensschoolkpg@gmail.com or you can log on our website ststephensschool.co.